पोल्ट्री नेपालको पोल्ट्री मित्र नमस्कार म हौ दिपेन्द्र श्रेष्ठ पोल्ट्री सम्बन्धी विभिन्न खबरहरू हेर्नको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला सब्सक्राइब गर्नको लागि यस भिडियोभन्दा तल दिएको सब्सक्राइब बटनमा क्लिक गर्नुहोला कुखुराको मासु महँगो पार्ने व्यवसायीको चलखेल बढी मूल्यमा बेच्नेलाई पचास हजार जरिवाना हामीले आजको खबर लिएर आएका छौँ बिजमान्डु डट कमबाट बजारमा अभाव देखाएर व्यवसायले कुखुराको मासुमा जथाभावी मूल्य लिइरहेको खुलेको छ यस्तो भेटिएकालाई वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले कारवाही सुरु गरेको छ बढी मूल्यमा मासु बिक्री गरेको आरोप आरोपमा बालाजु चिकन हाउसलाई विभागले जरिवानाको कारवाही गरेको छ कुखुरा उत्पादन कम हुन थालेपछि यति बेला बजार भाव महँगिएको छ मौका छोपेर मासु व्यवसायहरूले उपभोक्तालाई मर्का पर्ने गरी आफू खुसी मूल्य लिन थालेको अनुगम अनुगमनको क्रममा पाइएको विभागले जनाएको छ विभागले आइतबार सूचना र गुनासोको आधारमा मासु पसलहरूमा अनुगमन गर्दा काठमाडौँको बालाजु चिकन हाउसलाई पचास हजार जरिवाना गरेको जनाएको छ उक्त चिकन हाउसले उपभोक्ता संरक्षण ऐन दुई हजार पचहत्तरको विपरीत व्यापारिक व्यापारिक क्रियाकलाप गरेको पाइएपछि कारवाही गरेको विभागले जनाएको हो अनुगमनको क्रममा उक्त चिकन हाउसले बिलभिजत तलमाथि गरी बिक्री गरेको भेटेपछि कारवाही स्वरूप जरिवाना गरेको विभागका प्रवक्ता शिवराज सेडाईले बताए साथै अन्य व्यवसायहरूलाई पनि बोलाएर मूल्य वृद्धिबारे सोधबुझ गरिरहेको जानकारी दिएको छ केही दिन यता कुखुराको मासुमा अस्वभाविक रूपमा मूल्य वृद्धि भएको गुनासो धेरै आइरहेको छ उनले भने हामीले दैनिक बजार अनुगमन भन्दा पनि उपभोक्ताको सूचना र गुनासोलाई पहिलो प्राथमिकता दिएका छौँ जसले गर्दा ती सूचना र गुनासाका आधारमा विभागले कुखुरा ढुवानी गर्ने सवारी साधन र मासु पसलमा अनुगमन बढाएको छ विभागले गत बिहिबार काठमाडौँको मुख्य प्रवेश नाका थानकोटमा सवारी साधन अनुगमन गरेको थियो अनुगमनमा खरिद बि भिक, खरिद बिक्री बिल जारी नभएको क्वारेन्टाइन व्यवस्था नभएको उत्पादन र किसानले पाउने मूल्य यी नभएको उत्पादकदेखि उत, उत उपभोक्तासम्म अस्वाभाविक धेरै व्यापारिक तह तह रहेको पाइएको थियो उपत्यकादेखि मा उत्पादक देखि उपभोक्ता सम्मको मूल्य मूल्यबीच ठुलो अन्तर रहेको अनुगमनकै क्रममा भेटिएको थियो यसपछि विभागले मासु बिक्री गर्ने व्यवसाय मात्र नभए व्यावसायिक रूपमा कोहरा पालन गर्दै आएका फर्महरूमा पनि अनुगमन गर्ने योजना बनाएको छ वस्तुको मूल्य वृद्धिको अवस्था स्रोतमै गएर गर्दा मात्र थाहा हुन्छ श्रेडाईले भने योसँगै विभागले उपभोक्ताको गुनासोको आधारमा तरकारीको अनुगमन पनि गर्न थालेको जनाएको छ